नमस्कार अनि हार्दिक स्वागत छ यो टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरी हेरेर बसिरहनु भएका सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म रितु आज आइतबारी बसाइ लिएर उपस्थित भइसकेकी छु। आजको बसाइमा यहाँहरूसँगै प्रत्यक्ष टेलिफोनमा यहाँहरूको समुद्र आवाजहरू सुन्छौँ र सुरुमा त सर्वप्रथम त आउँदै गरेको हरितालिका तिजको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना छ। अब तिज आउन धेरै छैन, 4-5 दिन छ, त्यसैले हामीले आजैदेखि शुभकामना आदान प्रदान पनि गर्नेछौँ। यहाँले पनि शुभकामना मस्तसँग दिन सक्नुहुनेछ आफ्ना साथीभाइहरूलाई। 44-87-41 बाटो भएर आउन सक्नुहुनेछ र यहाँले हामीलाई यो टेलिभिजनको पेजबाट पनि हेर्न सक्नुहुनेछ। र आज कमेन्ट पर्ने दिन पनि रहेको छ है, त्यसैले कमेन्ट पनि गर्दै गर्नुहोस् भन्छु। यतिखेर मैले आउनुहोस् तिज नजिकै गरेको भएर मैले आजको बसाइमा चाहिँ पुरै तिजका गीतहरू बजाउनेछु बिचबिचमा है। पछाडिको सुरुवात गरिहालौँ एउटा तिज गीतबाट। यो वर्षको एकदमै चर्चित गीत भनौँ है, टिकटकमा पनि एकदमै धेरै भाइरल भएको, यहाँले मन पराउनु भएको भनौँ, सामाजिक सञ्जालमा भनौँ न है, दर्शक श्रोताको एकदमै धेरै माया पाएको र सोही गीतमा एकदमै नाची पनि रहनुहुन्छ यहाँहरू, हामीले देखिरहेका हुन्छौँ होइन त। जेलैमा जेलैमा सरी जेलैमा विष्णुमाझीको आवाजमा रहेको गीत यतिखेर यहाँहरूको लागि राख्छौँ। हेर्दै गर्नुहोस् अनि फोन डायल गर्दै गर्नुहोस् है त। हजुर, मै छरी रुँदै रुँदै बेसी मेलैमा सुन्दरमणी अधिकारीको लयशब्दमा रहेको गीत यतिखेर यहाँहरूको लागि राख्यौँ। विष्णुमाझीको आवाजमा रहेको गीत यो तिजको गीत, विशेष गरी नेपाली चेलीहरूको वेदना बोकेको तिजको गीत यतिखेर यहाँहरूको लागि राख्यौँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, स्वागत गर्छु। नमस्कार हजुर। मेरो माया मारे कि थाको खाइ थाको छौ कि थाको छौ कि राई छौ भोग भोक दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ नानी छुरु तिमी कहाँ छौ। मेरो माया मारे कि थाको खाइ खाको छौ कि खाको छौ कि दाइछौ भोग भोक दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ न हेर्छु तिमी कहाँ छौ। दैला मुनि जाऊ भन्देऊ न हेर्छु तिमी कहाँ छौ। नमस्कार दिदी। नमस्कार है, नमस्कार हजुर। आमा हो, आजको दिन त कति राम्रो हो, कति राम्रो आज त आमामा, म त छक्कै परे लौ। के छ हो पूर्ण माया दिदी, किन हो यसरी माया मार्ने हामीलाई? माया मार्नु सकिन्छ र एक मुठी सास भन्जेल माया मार्नु सकिँदैन, कार्यक्रम हेरेर साथ दिइरहेछ नि त। हो र, आज बिहान त घाम कताबाट उदाएछ नि जस्तो फिल भयो के मलाई त। कहिले कहिले झुल्किन आउने हो क्या, अरू साथीहरूले गएको गफहरू सुन्ने रमाइलो हुन्छ, आफू धेरै सधैँ आइरहनु हुँदैन, नयाँ नयाँ साथीहरूलाई पालो दिनुपर्छ नि त। तर यो त धेरै भयो के, धेरै धेरै भयो। कहिले महिनामा एकपटक भयो नि सम्झिनु पर्यो, हजुर त 3 महिनामा एकपटक भयो के, 2-3 महिना त हुन लागिसक्यो होला होइन र। त्यस्तै हो, कहिले कहिले भ्याइँदैन, अब हजुर आमा भएपछि नाता नातिनीसँग भुल्नु पर्यो होइन, पक्कै पनि के हुन्छ त्यही भएको मेरो हो त, जो कार्यक्रम त हेरेर साथ दिइरहेको छु है। अनि दिजु हजुर शुभकामना छ, धेरै धेरै त्यही त नि गाह्रो छ तिजको, हरितालिका तिजको शुभकामना छ धेरै धेरै हजुरलाई पनि है। कसरी मनाउँदै हुनुहुन्छ यसपालिको तिज? अब तिज मनायो भने त्यस्तै हो, म त जो व्रत चाहिँ बस्दिनँ होइन, हजुर नुहाइ धुवाइ गरेर पूजा आजा चाहिँ गर्छु म, तर व्रत चाहिँ बस्दिनँ, जस रमाइलो गरेर चाहिँ म एकदमै रमाइलो चाहिँ गर्छु है फेरि। त्यही त सेलिब्रिटीहरू आउनुहुन्छ होला, छोरीहरू आउनुहुन्छ होला होइन त, यस्तो छोरी बाहिर चाहिँ छैन नि यहाँ, अनि त्यही भएको भएर ए हजुर अब त सबैलाई सम्झेको छ तिजको शुभकामना है। हुन्छ, अनि कति मिठो गीत गाउनुभयो सुरुमै। अनि तिज काठमाडौँमै हुन्छ? हजुर
सम्झेछु। ए हुन्छ ल दिदीको लागि एउटा गीत राख्छौँ, यति हो सम्झना। ल ल बहिनी राखिदिए। हुन्छ दिदी, नमस्कार, बाई बाई। यतिखेर फोन गर्नुभएको हाम्रो पूर्णमाया डङ्गल दिदी हुनुहुन्थ्यो, धेरै दिनमा सम्झिनु भएको थियो, एकदमै खुसी लाग्यो दिदीज्यू। यहाँको आवाज पनि नातिले बोलाइरहेछन् भन्दै हुनुहुन्थ्यो, तैपनि हामीलाई समय नभए पनि हामीलाई आज सम्झिनु भयो धेरै दिनमा, एकदमै खुसी छु म। यतिखेर कोही मित्र हुनुहुन्छ फेरि पनि टेलिफोन लाइनमा। नमस्कार हजुर। नमस्कार, को बोल्नु भयो कहाँबाट? मिस्टेक नम्बर परेछ मिस्टेक नम्बर परेछ भन्दै हुनुहुन्थ्यो, कहाँबाट हुनुहुन्थ्यो खै, यहाँ पनि आउन सक्नुहुनेछ यसरी मिस्टेक नम्बर नपार्नु होला होइन, फोन गर्छु भनेरै गर्नु होला। यहाँ पनि आउन सक्नुहुनेछ आजको बसाइमा, विशेष गरी तिजका गीत गुनगुनाउन चाहनुभयो पनि एकदमै राम्रो होइन। अब तिज नजिक रहेछ नि र त्यसरी तिजको आवाज सुन्न पाइयो भने त हामी झनै खुसी। यतिखेर पनि यहाँले फोन डायल गर्दै गर्नुहोस्, कमेन्ट पनि पढ्छु, कमेन्ट मार्फत पनि यहाँले साथीभाइलाई तिजको शुभकामना दिन सक्नुहुनेछ। दिल ओलीले नमस्ते भन्नुभएको छ, अशोक साउदले हेलो गुड आफ्टरनुन के छ हालखबर भन्नुभएको छ, हाम्रो एकदम ठिक छ अशोकजी, तपाईँको पनि ठिकै छ होला जहाँसम्म लाग्छ होइन। अनि हाम्रो नम्रता हुनुहुन्छ, नमस्ते शिष भन्नुभएको छ, नमस्कार, अनि यहाँलाई पनि तिजको शुभकामना छ। त्यसै गरेर पिआर रविले म साउदीबाट हेर्दैछु भन्नुभएको छ, यहाँलाई पनि स्वागत छ पछ्यौरीमा, हेर्दै गर्नुहोला। यतिखेर टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, नमस्कार हजुर। नमस्कार झोरले, झोरले नमस्कार, झोरले छाजालोको बोल्नुभयो कहाँबाट? म गोर्खाबाट धनबहादुर आले। गोर्खाबाट धनबहादुर आले हजुर, के छ हाम्रो धनबहादुर जी को हालखबर? ठिकै छ, ठिकै छ। हो र के गर्दै हुनुहुन्छ गाउँतिर? ए बसिरहेको, कोदो गोड्यो, खेत गोड्यो, मकै भाँच्यो। है सकियो कोदो गोडेर मकै भाँचेर? हजुर, अब दसैँ लागि तयारी हुनु पर्यो नि। त्यही त नि है। अनि हाम्रो धनबहादुरजीलाई तिजको शुभकामना छ ल। ल मेरो पनि शुभकामना है तपाईँलाई। हुन्छ ल, धेरै धन्यवाद। अनि गोर्खातिर कतिको तिज लागिरहेछ? धुमधाम धुमधाम हो, धुमधाम। अहिले कार्यक्रमहरू छन् कि छैनन् गोर्खामा? कार्यक्रम छैन, अब नेवार समुदायले लाखे नचाउँछ, अनि चेलीबेटीहरूले यसो तिज लगाउँछ है, यस रमाइलो हुन्छ, रमाइलो हुन्छ। ए अनि आज हामीले के सुन्न पाउँछौँ धनजी? हजुर, आज हामीले के सुन्न पाउँछौँ त? के भन्नुभयो? आज हामीलाई के सुनाउनुहुन्छ? ए एउटा गीत सुनाउँ कौडा। हुन्छ ल, सुरु गर्नुहोस्। सुरु गर्ने? हुन्छ हजुर। अलि लामो छ, के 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 हुन्छ होला? हुन्छ ल, लामै गाइदिनुहोस्। ए ठिकै गाइदिनुहोस् न, एकदम लामो पनि होइन, छोटो पनि होइन। ल ठिकैको छ, हुन्छ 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 ल। अब त के होला मरिमा जाने यो चोला, अब त के होला मरिमा जाने यो चोला, ए उकाली बाटो मधाउँदै आको, उकाली बाटो मधाउँदै आको, भेटको लौरी टेकेर, भेटको लौरी टेकेर, हरे नानीले पनि देखेकै होला, नानीले पनि देखेकै होला, भेटको लौरी टेकेर, भेटको लौरी टेकेर, हरे टाढैबाट नजर लाए, टाढैबाट नजर लाए, यो नानीलाई देखेर मरिमा जाने यो चोला, अब त के होला मरिमा जाने यो चोला,
अब त के होला मरिमा जानी यो चला हजुर धेरै धन्यवाद छ एकदमै मिठो कौडा गीत सुनाइदिनु भयो त्यही त होइन यतिकै पनि रमाइलो भइरहेको छ मलाई त एकदमै मन पर्यो मिठो गाउनु भयो धेरै धन्यवाद छ हजुर मन पर्यो मन पर्यो एकदमै हुन्छ ल हामी यहाँको लागि पनि एउटा तेज गीत राख्छौँ क कसलाई सम्झिनुहुन्छ एउटा त फर्स्ट प्रथम त तपाईँलाई सम्झिन्छु धन्यवाद अनि त्यहाँ अपरेटर भाइलाई हजुर अनि मलाई चिन्ने नचिन्ने सम्पूर्ण टिभी हेरिरहने श्रोताहरूलाई सम्झिन चाहन्छु हुन्छ धनजी राम्रोसँग बस्नुहोला हजुर हस् फेरि भेटौँला नमस्कार बाबाई बाई बाई यतिखेर हुनुहुन्थ्यो गोर्खाबाट धनबहादुर आले हुनुहुन्थ्यो धेरै धन्यवाद छ यहाँले एउटा कौडा गीत गाएर बिदा भइसक्नु भएको छ यहाँ पनि आउन सक्नुहुनेछ यस्तै खालका आवाजहरू गुनगुनाउनको लागि र तिज नजिक रहेछ तिजको शुभकामना व्यक्त गर्नको लागि पनि आउन सक्नुहुनेछ यतिखेर कोही मित्र हुनुहुन्छ नमस्कार हजुर नमस्कार को बोल्नुभयो कहाँबाट ओखलढुङ्गा च्यानलबाट विशाल अधिकारी विशाल अधिकारी ओखलढुङ्गाबाट हजुर विशालजी तिजको शुभकामना छ यहाँलाई यहाँलाई हरितालिका तिजको धेरै शुभकामना छ हजुरलाई पनि धन्यवाद अनि के गर्दै हुनुहुन्च्यानल विशालजीले हजुर त्यही च्यानल हेरेर बसिरहेको छु हेरेर बस्नु भएको छ है कति क्लासमा पढ्नुहुन्छ विशाल क्लास थ्री हजुर क्लास थ्रीमा हो हजुर ए ए ए अनि यहाँले आफै फोन गर्नु भएको हो ए ए हो है अनि पढाइ कस्तो चलिरहेको छ त अनलाइन क्लास चलिरहेको छ है हजुर अनि अरू सुनाउनुहोस् ओखलढुङ्गातिरको नयाँ नौलो खबर के छ एकदम ठिक छ एकदम ठिक छ है अनि आज हामीलाई विशालले के सुनाउनुहुन्छ त म एउटा गीत सुनाउँछु गीत सुनाउनुहुन्छ ल सुरु गर्नुहोस् ल जमुनाको प्रजन्म मनोकामना कहिले हामी नाच्दै खेल्छौँ कहिले हामी नाच्दै खेल्छौँ सधैँ माया जलैमा यति आउने यति नै हो हजुर म त कस्तो मजाले नाचिरहेको थिएँ हाम्रो विशालजीको गीत सुनेर ए अनि विशालजीलाई गाउन एकदमै मनपर्छ हो ए ए अनि के बन्ने हो विशालजी ठुलो भएर हजुर के बन्नु बन्नुहुन्छ नि ठुलो भएर के बन्ने सपना छ हाम्रो विशालजीको डाक्टर डाक्टर बन्ने हो ए हुन्छ ल विशालजी ठुलो हुने बेलासम्म म बुढी भइसक्छु होला उपचार गर्नुपर्छ है हुन्छ विशालजी राम्रोसँग बस्नु होला विशालजीको लागि हामीले एउटा तेज गीत राख्छौँ कसलाई सम्झिनुहुन्छ धन्यवाद अनि हजुरको च्यानल चलाउने सम्पूर्णलाई यति नै हो यति नै हो आहा बिदा भइसक्नु भएको छ ओखलढुङ्गाबाट हुनुहुन्थ्यो विशाल अधिकारी धेरै धन्यवाद छ मिठो गीत सुनाएर बिदा भइसक्नु भएको छ एकदमै खुसी लाग्यो थ्री क्लासमा पढ्दै हुनुहुन्थ्यो अनलाइन क्लास चलिरहेछ भन्दै हुनुहुन्थ्यो कोभिडको कारण पनि अझै पनि स्कुलहरू खुलिरहेको छैनन् अब त बिस्तारै बिस्तारै खुल्ने हल्ला पनि छ तैपनि खुलिसकेको पनि छ कतिपय ठाउँमा त होइन तैपनि आफूले आफ्नो तर्फबाट केयर गर्नु होला आफ्नो अझै पनि गइसकेको छैन कोभिड होइन त्यसैले आफ्नो केयर सबैजनाले आफैले गर्नु होला पनि भन्न चाहन्छु र तिज पनि धेरैभन्दा धेरै भिडभाड नगरिकन मनाउनु होला घरमै बसेर पनि आफ्नो आफन्तसँग मात्रै पनि त मनाउन सकिन्छ नि होइन बाहिर बाहिर अलिकति नगएर पनि अझै पनि ठिक भइसकेको छैन नि त त्यसैले अनुरोध गरेँ मैले यहाँलाई यहाँलाई पनि थाहा छ यो कुरा त भनिरहनु पर्ने होइन होइन आउन सक्नुहुनेछ 44-87-41 बाटो भएर पछाडिको बसाइमा छौँ पछिल्लो समयमा तिजका गीत यो वर्षमा एकदमै धेरै तिजका गीतहरू बजारमा आइरहेछन् त्यस मध्ये पनि करोड क्लबमा प्रवेश गरेका गीतहरू पनि मस्तै छन् है
यहाँले हेरिरहनु भएको छ। तिनैमध्येका गीतहरू पनि मैले टेलिभिजनबाट पनि बजाउने गरिरहेको छु र आजको यस बसाइमा नयाँ गीत त्यस्तै गरेर पुरानो मौलिकता बजेका गीतहरू पनि यहाँको लागि राख्नेछौँ। यतिखेर भने यहाँको कमेन्ट पढ्छु, यहाँले फोन गर्दै गर्नुहोस् है त। यतिखेर हुनुहुन्छ चन्सारु मगर हुनुहुन्छ, हेलो हेलो दर्शन नमस्ते छोरले, मिठो आवाजको धनी ब्युटिफुल स्विट ऋतु बहिनी आरामै हुनुहुन्छ, फेसबुक लाइभ मार्फत हेर्दैछु है दिल्लीबाट भन्नुभएको छ, धेरै धन्यवाद छ। र यहाँहरूको कमेन्ट बाँकी एकैछिनमा पढ्नेछु। यतिखेर छोटो मिठो एउटा गीत राख्नु कि जस्तो लागिरहेछ, पुरानो मौलिकता बोकेको गीत यतिखेर छोटो राख्छु यहाँको लागि, फोन गर्दै गर्नुहोस् है त। हजुर तिमीलाई नि पर्ख बजाई सात फेराउँला, विष्णु माझीको आवाजमा रहेको गीत, सुन्दरमणि अधिकारीको लय शब्दमा रहेको गीत यतिखेर यहाँको लागि राखेँ। यतिखेर पनि पालो रहेको छ कमेन्टको, फोन गर्दै गर्नुहोस् 44 87 41 यहाँकै कमेन्ट पढ्छु। यतिखेर हुनुहुन्छ बिबेर बाबु दरलामी हुनुहुन्छ, लेख्नु भएको छ म चाहिँ कहाँबाट भन्नुभएको छ उहाँले, युएसबाट हेर्दैछु भन्नुभएको कि युएसबाट भन्नुभएको छ है, हेर्दैछु भन्नुभएको छ, धन्यवाद छ यहाँलाई। रामलाल सनम हुनुहुन्छ, लेख्नु भएको छ उहाँले हेलो हाई नमस्ते नमस्कार हजुर, सन्चै हुनुहुन्छ नि, म पनि ठिक छु, कार्यक्रम सुनिरहेको छु, म नेपाल म नेपाल भारत मैत्री रेडियो श्रोता सङ्घको सदस्य समुद्रपारी देश मलेसियाबाट, महिला दिदीबहिनीहरूको महान पूर्व हरितालिका तीजको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अबको गीत मार्फत सम्पूर्णमा समर्पण राख्नुपर्दाखेरि हजुरलाई प्राविधिक मित्रलाई अनि साथीहरूमा जमिनदार बाबुको इमान्दार छोरो लोकमाया सुनवार कुर्बान हवारी सर विजय पौडेल सर मिडिया प्रेमी त्यस्तै गरेर लेख्नु भएको छ प्रयास लेख्नु भएको कि लेख्नु भएको खै अनिता अर्याल लगायत सम्पूर्ण श्रोताहरूमा मिठो सम्झना ओके बाबाई भन्नुभएको छ। अझै धेरै नाम लेख्नु भएको थियो तर छिट्टो पढेँ होइन कमेन्टहरू। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ दीपक राणा मगरले नमस्कार हजुर भन्नुभएको छ, यहाँलाई पनि हाम्रो नमस्कार रहेको छ। अनि विवेक मगरजीले हेलो नमस्कार दोहा कतारबाट हेर्दैछु भन्नुभएको छ, रामजी घिमिरेले हेलो गुड आफ्टरनुन हेर्दैछु है चितवनदेखि भन्नुभएको छ, प्रवीण मगरजीले हाई ऋतु झोले म चाहिँ हेर्दैछु है लाइभमा जोडिएको छु ल भन्नुभएको छ, एकदमै स्वागत छ यहाँलाई पनि। मित्र आलेले हेलो हाई नमस्कार दर्शन हजुर भन्नुभएको छ, त्यस्तै गरेर के दिलेप हुनुहुन्छ अगाडि पनि छ लास्टमा नमस्कार भन्नुभएको छ, त्यस्तै गरेर राम सिंह सितोली हुनुहुन्छ के छ नयाँ नौलो भन्नुभएको छ, हाम्रो चाहिँ एकदम ठिकठाक छ, रामजी पनि ठिक हुनुहुन्छ जस्तो लागिरहेछ है। प्रवीण मगरले हाई नमस्कार ऋतुजी झोले भन्नुभएको छ, म चाहिँ इन्डियाको हैदराबादबाट लाइभ जोडिरहेको छु है भन्नुभएको छ, धन्यवाद छ यहाँलाई पनि। त्यस्तै गरेर लेख्नु भएको छ अर्को साथी हुनुहुन्छ भूषाल भूमिराज हुनुहुन्छ, हेलो नमस्कार आउँदै गरेको हरितालिका तीजको शुभकामना सबैमा भन्नुभएको छ, यहाँलाई पनि हाम्रो तर्फबाट शुभकामना छ। युवराज श्रेष्ठले नमस्कार बहिनी म चाहिँ साउदीबाट हेर्दैछु है ड्युटीबाट भन्नुभएको छ, त्यस्तै गरेर डिएक्सएन मल्ल गणेश सिंह हुनुहुन्छ, दिदीलाई गाउन मिल्दैन दिदी लाइभ गाउन मिल्दैन भन्नुभएको छ, मिल्छ मजाले होइन फोन गर्नुहोस् 44 87 41 अनि मिल्छ गाउन। त्यस्तै गरेर मयराम न्युपानेले हेलो दिदी नमस्ते भन्नुभएको छ, रामजीको अगाडि पनि पढाएको छु मैले है नमस्कार, म दार्चुलाबाट भन्नुभएको छ, प्रेम अधिकारीले सुपरहिट कार्यक्रम भन्नुभएको छ, धन्यवाद छ यहाँलाई। पदम भट्टजीले नमस्कार हजुर भन्नुभएको छ, सिपी मगरजी हुनुहुन्छ हेलो सिस नमस्ते जोडले फेसबुक लाइभ मलेसियाबाट हेर्दैछु है भन्नुभएको छ, धेरै धन्यवाद छ। अब भने हामी लगभग कार्यक्रमको अन्तिममा छौँ, बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। आजको बसाइमा फोन गरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूमा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, आफ्नो आवाजहरू सुनाउनुहुने र यो टेलिभिजनको पेजबाट हेरेर कमेन्ट गर्नुहुने सम्पूर्ण साथीहरूमा पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब भोलिका दिनदेखि अब तिज त नजिकै आइरहेको छ अनि हामीले भोलि पछिका दिनहरूमा छिटो छिटो धेरैभन्दा धेरै साथीहरूको फोन कलहरू लिनेछौँ र
शुभकामनाहरू व्यक्त गर्न सक्नुहुनेछ अब तिजको होइन, तिजका गीतहरू पनि बजाइरहेका छौँ। अब भने कार्यक्रमको अन्तिममा छौँ, बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। मौलिकता झल्किने गीतहरू पुराना नयाँ त्यसै गरेर हरेक खालका गीतहरू पूर्व पश्चिमेली सालैजो कौडा गीतहरू यो टेलिभिजनबाट बजाउने गरिरहेको छु। तिज बिस्तारै आउँदैछ, तिजका कार्यक्रमहरू पनि कतै कतै देखिन्छ होइन, दर्खाने कार्यक्रमहरू पनि भइरहन्छन् होला। तिजको गीत गुनगुनाउँछु थोरै यहाँहरूको लागि। ए आमा यति जमाइन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत। धन्यवाद छ सबैजनालाई। यस्तै यस्तै तिजका गीतहरूले हामीलाई तिज आएको आवाज गराउँछ होइन, पक्कै पनि यहाँलाई पनि त्यस्तो लाग्छ होला जस्तो लाग्छ मलाई। अब भने कार्यक्रमको अन्तिममा छौँ, बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। टेलिभिजन पछौरीलाई अन्तिमसम्म हेरेर बस्नुहुने सम्पूर्णमा धेरै धन्यवाद व्यक्त गर्दै कार्यक्रमको अन्तिममा यहाँकै लागि एउटा तिजको गीत कुरा काट्न छोड्दै आजको बसाइबाट म ऋतु थापा मगर बिदा चाहन्छु। नमस्कार, जय गीत जय सङ्गीत जय लोक दोहोरी।